imagecover.com. प्युठान नगरपालिका दह छेपानेका रविलाल रोका मगर केही वर्षदेखि व्यावसायिक फलफुल खेतीमा तल्लीन छन्। उनी अहिले दैनिक रूपमा सुन्तला र मौसमको स्याहार सुसारमै व्यस्त देखिन्छन्। उनको बारीमा डटरम्मा फलफुल फलेको देख्न सकिन्छ। उनले गत वर्ष मात्रै सुन्तला र मौसम बिक्री गरेर झन्डै 3 लाख रुपियाँ भन्दा बढी आमदानी गरे। तर यस वर्ष बिक्री गर्ने सिजन सकिन लाग्दा समेत बिक्री नहुँदा उनीहरू निराश भएका छन्। दसैँ त्यहाँदेखि यतापट्टि थुप्रै त्यहाँदेखि यतापट्टि मेलाहरू लाग्थ्यो। ती मेलामा लगेर यहाँका कमला सुन्तलाहरू बिक्री गर्थे। बहिनी अहिले लगेर बिक्री गर्न पाएनन्। त्यसो भएको हुनाले यो गाउँभरि छपक्कै छ। अहिले सबभन्दा ठुलो कुरा त के हो भने यसको बजार व्यवस्थापन छैन। अनि यसको अब यतै हेर्नु, हामीले सानो सानो यही बागदुला बिजहरू लगेर बिक्री गर्छौँ। अनि यहाँदेखि टाढा टाढा लगेका छैन अहिलेसम्म। अनि त्यही भएर होला अहिले हामीले दसैँ तिहारमा मेला लाग्थ्यो, त्यसैमा लगेर बेच्थ्यौँ। अहिले यो कोरोनाको कारणले पनि मेलाहरू लागेन। परम्परागत रूपमा मकै गहुँ जस्ता खाद्यान्न बाली उत्पादन गर्दा आमदानी घटेपछि नगदे बालीतर्फ लागेका छेपानी गाउँका किसानहरू फलफुल खेतीबाट पनि दिक्क भएका छन्। यहाँका प्रत्येक किसानले 20 वटादेखि 500 बोटसम्म सुन्तला तथा मौसमका बिरुवाहरू लगाएका छन्। जिल्लामा करिब 20 मेट्रिक टन फलफुल उत्पादन हुने गरेको छ। यहाँका किसानले उत्पादन गरेको सुन्तला डोकोमा बोकेर बजारसम्म पुर्याउने गरिएको छ। यस क्षेत्र फलफुल उत्पादनका लागि राम्रो सम्भावना भएकाले प्युठान नगरपालिकाले छेपानीलाई फलफुल पकेट क्षेत्र घोषणा गरिएको प्युठान नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यज्ञ बहादुर बुढाले बताउनुभयो। नगरपालिकामा हुने विभिन्न मेलाहरूमा स्थानीय उत्पादनलाई प्रोत्साहन दिनको लागि नगरपालिकाले ढुवानीमा अनुदान लिएर करिब 4-5 वटा मेलाहरूमा त्यहाँ उत्पादन भएको फलफुल तरकारीलाई चाहिँ परिचय पाओस् र त्यसलाई चाहिँ एउटा त्यसको चाहिँ प्रवर्धनको लागि नगरपालिकाले ढुवानी भाडा बेहोरेर मेलासम्म पुर्याउने काम गरेको रहेछ। जिल्लामा उत्पादन भएको फलफुलको बजारीकरणमा स्थानीय तहले सहयोग गरे किसानहरूले अझ यस खेतीतर्फ आकर्षित गर्न सकिन्थ्यो कि। इमेज समाचारका लागि राजेश दिसी खलङ्गा प्युठान। फर मोर न्युज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।